नमस्ते म तपाईहरुको प्यारो साथी क्रान्ति सुब्बा क्रान्ति सुब्बा युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ आज मैले एक जना मेरो पाउनालाई निम्त्याएको छु उहाँलाई चाहिँ यो हङकङ आगो लागि सम्बन्धी केही कुरा उहाँले बुझेको जानेको र उहाँले अनुभव गरेका कुराहरु उहाँलाई भएका कुराहरु राख दिनको निमित्त म उहाँलाई अनुरोध गर्छु म उहाँलाई सोझै फ्रेममा निम्त्याउँछु नमस्कार नमस्ते तपाईको शुभ नाम बताइदिनुस् शुभ नाम सरस्वती सामलिङ सर प्लस सर राई तपाई कहाँ बस्नुहुन्छ युमलोन बसाई कस्तो छ युमलोनको राम्रै छ तर पनि अब हामीलाई चाहिँ दुःख लागेछ हाम्रो यस्तो जीवस नेपाली एउटा नेपाली भएर हामीले हैन अब सबैलाई अब मेरो साथीको बहिनी चाहिँ त्यस्तो भएर हामीलाई धेरै एकदम हाम्रो फ्यामिलीहरुलाई सबैलाई हैन हामीलाई नराम्रो लागिरहेको छ हाम्रो चाडबाडमा हामीलाई कस्तो दुःख लागेछ जस्तै तपाईले पहिलो चोटी आइतबार लक्ष्मी पूजाको भोलिपल्ट हैन त्यो घटना घटेको भोलिपल्ट आइतबार 3 वर्षको नानीको बर्थडे मनाइरहेको अवस्थामा त्यो घटना तपाईले कसरी सुन्नुभयो त्यो मैले सुन्दा चाहिँ 9 वर्षको भनेको छ बच्चा हैन त्यो चाहिँ जस मेरो साथीले सुनायो साथीकै साथीको छोरा रहेछ त्यो बच्चा चाहिँ 9 वर्षको रहेछ उसको बर्थडेमा चाहिँ मेरो साथीलाई पनि बोलाको रहेछ तर अनि म बर्थडेमा जाने भनेको थियो तर मेरो साथी चाहिँ आएन युमलोनबाट अनि पछाडी उले मलाई भोलिपल्ट बर्थडेमा तपाईलाई पनि जाने इन्भाइट आथ्यो मलाई चाहिँ थिएन मेरो साथीलाई चाहिँ ए अनि त्यसपछि मैले अरूले सुन्दा चाहिँ 3 वर्षको भन्यो तर 9 वर्षको रहेछ बच्चा छोरा अनि उहाँहरु जेस दुईटा छोरा रहेछ अब कान्छा छोरा र आमा चाहिँ कसरी निक्लो थाहा भएन मलाई हैन अब जेस जेठा छोरा र बाउ चाहिँ अब त्यही नि जेठा छोरा र बाबा नाम के पो नाम त मलाई थाहा भएन नाम एकछिन पछि युवराज कण्डेल चाहिँ विनिताको हस्बन्ड भयो के रे यता गीता कण्डेलको तपाईलाई इन्भाइट आको छ कता तिरबाट मलाई चाहिँ हैन इन्भाइट आको हैन त्यो मेरो साथीलाई चाहिँ आको रहेछ इन्भाइट त्यही कण्डेल फ्यामिलीबाट आको हजुर अनि उहाँले चाहिँ मलाई बताउनु भयो यस्तो यस्तो भयो मेरो साथीको घटना यस्तो भयो हिजोको बारेमा मलाई थाहा थिएन त्यो जस विनिताको यस्तो यस्तो भयो अनि मुकेश दाइलाई चाहिँ मैले चिन्छु उहाँलाई अनि मुकेश दाइ चाहिँ मेरो गाउँकै हो ओके मुकेश श्रेष्ठ भनेको चाहिँ विनिता तामाङको श्रीमान ओके उहाँलाई तपाईले चिन्नुहुन्छ हजुर म चिन्छु तर उहाँको चाहिँ होस आएको आजको दिन हजुर भनेर सुनेको छु तर म जान सकेको छैन आज शुक्रबार हैन को दिन चाहिँ होस आएको छ भनेर सुनेको छ तपाईले जानु भएको छैन भेट्नु हजुर म बसेन ओके छुट्टीको छुट्टी नभएको कारणले गर्दा आज पनि यहाँ ड्युटीबाट आएर म चाहिँ यहाँ साथीलाई भेट्नको लागि साथीको घरमा आएको विनिता तामाङ जीवलाई चाहिँ तपाई चिन्नुहुन्थ्यो हजुर म कहिले कहिले हलो आइ मात्रै गर्थे दाइको रेस्टुरेन्टमा जान्थे म कहिले कहिले भौजुरकोमा अनि भौजु भनेर कहिले कहिले बोल्थे म सायद कोलो चाहिँ थिइन त्यति साह्रो आज विनिता तामाङ वहा स्वर्गीय हुनुहुन्छ त्यो दुर्घटनामा परेर वहालाई वहाको बारेमा के चाहिँ सम्झना छ तपाईसँग हजुर पहिलो चोटी कहिले भेट्नु भयो रिसेंटली भक्कर भेटेको छ कहिले मैले अहिले भेटेछन 1 वर्ष अगाडि हो म चाहिँ नेपाल जाने बेलामा म आथे आउँदाखेरि भौजू पनि बाहिरबाट आउनु भएको रहेछ ड्युटीबाट अनि दाइहरुसँग खाना खादा अनि भौजू पनि आउनु भएको रहेछ भने त्यही कुरा अलिअलि मात्रै भयो म त्यति साह्रो भयो छैन 1 वर्ष भयो उहाँसँग ए अहिले भक्कर तपाईले भन्नुभयो विनिता तामाङको फ्यामिलीलाई पनि भेटेर आउनुभयो अघि मसँग कुरा गर्नुभयो कस्तो रहेछ अवस्था जस कस्तो लाग्यो भने मम्मी चाहिँ स्ट्रङ हुनुहुँदो रहेछ हैन एकदम अब हामी एकदिन मरेर जान्छौं सबै हैन तर पनि दुःख लाग्यो किनभने यङमै खस्नु भयो उहाँ किनकि अब यस्तो हाम्रो दशैं तिहार भनेको हाम्रो नेपालीको ठुलो चाड हो हैन अनि त्यसैले गर्दा गर्दा चाहिँ हामीलाई दुःख लागेछ त्यही त विनिता तामाङ ज्यूको मम्मी पार्वती तामाङ भन्नुभयो हैन उहाँलाई म अघि त हुन्छ नि पार्वती तामाङ उहाँको पिताको नाम चाहिँ पदम बहादुर तामाङ हजुर हैन उहाँ विनिताको पिता चाहिँ युकेमा हुनुहुँदो रहेछ हैन हजुर त्यो हुँदाखेरि अनि जस्तै अनि त्यहाँ तपाईलाई चाहिँ त्यो घटनाको बारेमा तपाईले सुनेपछि तपाईले चिनेको मान्छे परेपछि तपाईलाई मानसिक रूपमा चाहिँ कस्तो किसिमको असर पर्यो कस्तो लाग्यो भने मलाई तिहार पनि मान्न मन लागेन हैन अब के हुन्छ भने मैले तिहार पनि मानिन प्राय जस्तो अब हामी मान्थ्यौं प्रोग्रामहरु हुन्थ्यो हाम्रो कहिले पनि कस्तो दुःख लाग्यो हैन अनि हामीले सबै युङ्लोनतिर पनि नेपालीहरुले प्राय जस्तो मानेन कोही अब कुनै कुनैले माने होला सायद अब हामीले चाहिँ मानिनम विनिताको बहिनी अनिता को भन्नु विनिताको चाहिँ दिदी हो अनिता दिदी हजुर अनि उहाँ चाहिँ अब उहाँको साथीले गर्दा चाहिँ उहाँ चाहिँ बहिनी पनि पढ्नु हुन्छ र मेरो भौजू पनि प्लस मेरो गाउँको दाइ हो
अनि तपाई पनि कुन कार्यक्रममा भाग लिनु भएको भन्नु भयो म चाहिँ 2018 को मिसेस पपुलर मिसेस पपुलर पगरी पाउनु भयो तपाईले त्यतिखेर तपाई सँग भिड्ने विनिताको कोही आफ्नो मान्छे विनिताको आफ्नो मान्छे दिदी वहा अनिता तामाङ अनिता तामाङ वहा पनि भिड्नु भएको थियो हजुर वहा चाहिँ सेकेन्ड रनर अफ सेकेन्ड रनर अफ ए आइसी भन्छ तपाईहरुको चिनजान चाहिँ पहिले देखिकै रहिछ हजुर त्यो हुँदाखेरि अब विनिता तामाङ ज्यूलाई तपाईको अन्तिम सम्झना भनेको एक वर्ष अगाडि भेट्नु भएको हजुर अहिले सौरभ सौरभ हैन के भन्नु मुकेश हजुर मुकेश उहाँको हस्बन्ड अहिले सिकिस्त हुनुहुन्छ होस आको छ भन्नुहुन्छ उहाँ चाहिँ कस्तो अवस्था कस्तो मान्छे हुनुहुन्थ्यो तपाईले जान्नु हुन्छ उहाँ चाहिँ एकदम राम्रो हुनुहुन्छ दाइ अब जे सब हाम्रो कहिलेकाहिले पार्टीहरु हुन्थ्यो पहिले हैन यो भन्दा अगाडि 4-5 वर्ष अगाडि अनि हाम्रो क्लोज थियो अब कहिलेकाहिले हामी डिनरहरु गर्ने दाइहरुसँग जेस मैले चाहिँ मेरो आफ्नो गाउँको दाइहरु भनेर म मज्जाले रेस्पेक्ट गर्नुहुन्छ उहाँले म पनि रेस्पेक्ट गर्छु दाइ राम्रो हुनुहुन्छ अनि के रे आफ्नो श्रीमती विनिता तामाङलाई बचाउनु जाँदाखेरि बाहिर निस्किसकेको मान्छे फेरि भित्र बचाउनु जाँदाखेरि मुकेश श्रेष्ठ ज्यूलाई त्यो एउटा सिकिस्त अवस्थामा पुगेको भन्ने भनाइ छ नि त्यसप्रति तपाईले के सुन्नु भएको छ त्यो मैले सुनेको छैन अघि त्यहाँ दिदीले भन्दाखेरि सुने अनि मैले त्यही अब घरमा अघि जाँदाखेरि बिन्दाको घरमा जाँदा सुने मैले तर त्यो कुरा चाहिँ मलाई थाहा छैन दाइ अनि जेस मुकेश जीलाई अब तपाईले चाँडै भेट्ने विचार गर्नु भएको छ हजुर म अब जेस मेरो छुट्टीमा चाहिँ म दाइलाई जसरी पनि भेट्न जान्छु भनेर मेरो धारणा छ हैन दाइलाई राम्रो होस् हैन अब त्यही शुभकामना दिन चाहन्छु भौजू पनि अब आत्मा राम्रो होस् भौजूको पनि अब संसार छोडेर जानु भयो उहाँलाई पनि त्यही भन्न चाहन्छु ल ठीक छ अब विशेष गरी मृतात्मा अनि शोकाकुल परिवार हजुर र तपाईलाई लागेको एउटा हामी सबै डिप्रेसनमा छौ अहिले हैन हामी एउटा हामीलाई एउटा हामी शोक हामी सबै नेपालीहरु शोकमा छौ हैन तपाई राम्रोसँग सुत्नु सक्नु भयो त मलाई दुई तीन दिन कस्तो भयो लागेको छैन अहिले अब कस्तो काममा पनि ड्युटीमा पनि गरे जस्तो लाग्दैन अब कस्तो लाग्ने अब जस दुःख लाग्छ नि त अब हाम्रो एउटा नेपाली हो हैन अब जस अब मेरो साथीको बहिनी हो अब भौजू पनि हो एक त अब मैले दाइलाई दाइ मानिसकेको छु हैन तर कस्तो लाग्यो मलाई त्यो भएर मैले कसैलाई पनि तिहारमा मेरो टीका लाउने 3-4 जना थियो तर मैले कसैलाई पनि बोलाइन पनि अनि मैले केही गरिन यसपाली ल ठीक छ जादा जादै तपाईले चाहिँ शोक संतप्त परिवार प्रति केही आफ्नो विचार राख्दिनुस् र अहिले घटना प्रति केही अन्तिम भनाइ राख्दिनुस् हुन्छ जस अब म के भन्न चाहन्छु भने हैन हाम्रो मुकेश दाइलाई राम्रो होस् हैन उहाँ छिटै अब चाँडै निको भएर आउनुहोस् हैन अब जस घर परिवारमा राम्ररी छोरी दुईटा छ छोरीलाई पनि राम्रो होस् हैन र भौजू पनि अहिले अब उहाँको पनि राम्रो होस् अब जस अब उहाँलाई चाहिँ श्रद्धाञ्जली हामीले सबैले दिनु परोस् है त्यही भन्न चाहन्छु धन्यवाद साथीहरु उहाँको छोटो भनाई यही राख्दै म क्रान्ति सुब्बा हाल बिदा हुन चाहन्छु नमस्ते